हेलो स्टूडेंट्स, अब हामी ग्रेड 12 को जिंक को केमिकल प्रॉपर्टीज तिर हामी लाग्दैछौं। त्यसैले सुरु गरौ। अब हामीले जिंक को केमिकल प्रॉपर्टीज है टॉपिक ला हामीले केमिकल प्रॉपर्टीज अफ जिंक, केमिकल प्रॉपर्टीज अफ जिंक। अब यसमा हामीले के छ भन्दाखेरि सबैभन्दा पहिला हामीले एक्शन विथ एयर। अब एक्शन विथ एयर में कपर जस्तै के हुन्छ भन्दाखेरि ड्राई एयर ले असर गर्दैन, ड्राई एयर ले असर गर्दैन, तर मोइस्ट एयर इन द प्रेजेंस अफ कार्बन डाइअक्साइड ले चाहिँ फेरि कपर जस्तै यसले के बनाउँछ भन्दाखेरि बेसिक जिंक कार्बोनेट दिन्छ। त्यसैले रिएक्शन हेर्नु, हामीले जिंक प्लस ऑक्सीजन प्लस वाटर प्लस कार्बन डाइऑक्साइड मोइस्ट भनेपछि वाटर मोइस्ट एयर इन द प्रेजेंस अफ कार्बन डाइऑक्साइड यसले दिन्छ बेसिक जिंक कार्बोनेट ZnCO3.ZnOH2 है। बेसिक जिंक कार्बोनेट यसको नाम बेसिक जिंक कार्बोनेट, ठीक छ। अब यसलाई हामीले ब्यालेन्स गरौ। यसले ब्यालेन्स गर्दाखेरि यहाँ 2 राख्दै भने हुन्छ। हामीले अब यसमा के लेख्न सक्छौ भन्दाखेरि प्योर जिंक इज नॉट अफेक्टेड बाई ड्राई एयर बट मोइस्ट एयर बट इन मोइस्ट एयर लेखौ बट इन मोइस्ट एयर इन द प्रेजेंस अफ कार्बन डाइऑक्साइड इट फॉर्म्स बेसिक जिंक कार्बोनेट। यति लेख्दा हुन्छ हामीलाई है। भनिसकेपछि प्योर जिंकलाई ड्राई एयरले कहिले पनि असर गर्दैन, तर मोइस्ट एयर इन द प्रेजेंस अफ कार्बन डाइअक्साइड इट फॉर्म्स बेसिक जिंक कार्बोनेट। एकदम सोध्ने सम्भावना हुन्छ यसको है। त्यस पछाडि अर्को केमिकल प्रॉपर्टीज तिर जाउँ हामी। एक्सन विथ वाटर, एक्सन विथ वाटर है। यसमा पनि प्योर वाटरले यसमा पनि के हुन्छ भन्दाखेरि प्योर वाटरले चाहिँ या डिस्टिल वाटरले कहिले पनि प्योर जिंकलाई के गर्छ भन्दाखेरि प्योर जिंकलाई वाटरले कहिले पनि रिएक्सन गर्दैन, यो कुरा याद राख्नु है। तर इम्प्योरले चाहिँ इम्प्योर जिंकमा चाहिँ के बनाउँछ भन्दाखेरि इम्प्योर जिंकमा चाहिँ यसले के गर्छ भन्दाखेरि हाइड्रोजन डिस्प्लेस गर्छ। इम्प्योर जिंकमा के हुन्छ त नि हाइड्रोजन डिस्प्लेस गर्छ है। त्यसैले हामीले देखौ अब यहाँ रिएक्शन हेरौ। ZnH2O ले के दिन्छ भन्दाखेरि ZnOH को होल 2 प्लस हाइड्रोजन ग्यास लिबरेट गर्छ है। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि 2 मोलिक्युल छ वाटर, ZN प्लस H2O 1 मोलिक्युल अफ वाटर ले के दिन्छ ZNO प्लस H2, ठीक छ। भन्दाखेरि 2 मोलिक्युल्स अफ वाटर ले जिंक हाइड्रोक्साइड प्लस हाइड्रोजन, 1 मोलिक्युल अफ हाइड्रो के भन्छ वाटर ले 1 मोलिक्युल अफ वाटर ले जिंक अक्साइड र हाइड्रोजन दिन्छ है। भनेपछि हामीले लेखौ प्योर जिंक इज नॉट अफेक्टेड बाय वाटर बट इम्प्योर जिंक प्रोड्यूसेस इम्प्योर जिंक लिबरेट्स लेख दऊ लिबरेट्स लिबरेट्स हाइड्रोजन, ठीक छ। ल यसलाई स्क्रिनसट गरेर राखिराख तिमीहरूले, यसलाई स्क्रिनसट गरेर राखिराख्ने,
ठीक छ त्यसपछै हामी जान्छौ अब अर्कोतिर है हामी अर्कोतिर जान्छौ अब अबे हामी अर्कोतिर जान्छौ एक्शन विथ एसिड्स एक्शन विथ एसिड्स है एसिड्स मा चाहिँ हामीले के भन्दा भने HCl H2SO4 र HNO3 को रिएक्शन हेर्छौ HCl H2SO4 HNO3 को त्यसमा पनि डाइल्युट र कंक मा हेर्छौ हामीले त्यसैले 1 नम्बर मा हेरौ हामीले अब यसमा पनि डाइल्यूट वन नंबर में आ रहा हूँ विथ डाइल्यूट H2SO4 एंड HCl है अब इन्हें के दिन से दिन था चाह मिला ये सब सिंपल पूरा आ मिला है रहता अब जिंक प्लस डाइल्यूट H2SO4 ले के दिन सा ZnSO4 प्लस एड्स टू हाइड्रोजन लिमिटेड गर्छ त लेफ्ट रिप्लेसन अफ हाइड्रोजन को जिंक प्लस डाइल्यूट HCl ले के दिन्छ ZnCl2 प्लस H2 हो भनेपछि या 2 या 2 हाल दिनु भनेपछि के दिन्छ त डाइल्यूट सँग हाइड्रोजन लिमिटेड गर्छ त्यसैले लेखौ व्हेन जिंक इज ट्रीटेड विथ डाइल्यूट H2SO4 एंड HCl इट लिबरेट्स हाइड्रोजन गैस हो अब कॉन्क संग के दिन सदनी कॉन्क संग अब कॉन्क H2SO4 संग याद करने कॉन्क H2SO4 संग मेटल ले जाइले पनी के दिन सदनी सल्फर डाइऑक्साइड चाहिँ हिट गर्यो भने है त्यसैले हामीले लेखौ विथ कॉन्क H2SO4 विथ कॉन्क H2SO4 ऑन हीटिंग सल्फर डाइऑक्साइड गैस इज लिबरेटेड भनेपछि ZnO प्लस H2SO4 कुन पनि कॉन्क ले के दिन्छ ZnSO4 प्लस SO2 प्लस H2O अब यसलाई ब्यालेन्स गर यसलाई ब्यालेन्स गर्दाखेरि हामीले के गर भन्दाखेरि ठीक छ होला पनि सल्फर एउटा अक्सिजन 4 2 1 3 4 हुन्छ ठीक छ है अब यसलाई हामीले के गर्छौ भन्दाखेरि अब यसलाई पनि स्क्रिनशट गरेर राखे तिमीहरूले त्यसलाई हामी अब एक्शन विथ HNO3 तिर जान्छौ HNO3 अलिकति लामो छ हामीले यसमा कॉन्क मोडरेट डाइल्युट भेरी डाइल्युट सँग गर्नुपर्ने हुन्छ कॉन्क मोडरेट डाइल्युट भेरी डाइल्युट सँग गर्नुपर्ने हुन्छ त्यसैले हामीले के गर्यो भन्दाखेरि यसलाई स्क्रिनसट गरेर राख्ने त्यसपछि हामी यतातिर जान्छौँ ठिक छ है अब हामी जाउँ विथ HNO3 है HNO3 सँग हामीले के गर्दा डिफरेंट अक्साइड्स अफ नाइट्रोजन भन्छ अब यसमा हामीले के लेख्नु पर्दैन सिम्पल हेर्ने अब जिंक प्लस HNO3 यो कॉन्क सँग रिएक्शन गर्यो भने यसले Zn जिंक नाइट्रेट प्लस अब यहाँ तिमीले पढेको होला यसमा त यो प्लस वाटर दिन्छ कंकले अब यो पछाडीमा भन्छु कसरी हुन्छ यो कंकले के दिन्छ तिमीहरूले अब प्र्याक्टिस गर्ने
तिमीलाई थाहा छ होला कपर पढेको छ 11 मा पढिसकेको छ त्यसैले मैले खाली ठाउँ छोड्दै छु त्यसैले भनिरा छु यहाँ हेर्दै जाने अब तिमीहरूले अन्दाज गर्दै जाने गर्दै जाने यसमा ना डिफरेंट नाइट्रोजनको अक्साइड्सहरु निस्किन्छ है के निस्किन्छ डिफरेंट अक्साइड्स अफ नाइट्रोजन आउँछ है डिफरेंट अक्साइड्स अफ नाइट्रोजन दिन्छ त्यसैले अब कम सँग भयो अब ZN+ HNO3 मोडरेट 1:1 को रेशियोमा जिंक NO3 को होल टू प्लस H2O त दिन्छ ल यसको पनि तिमीहरुले हेर्ने अब त्यसपछि जिंक प्लस HNO3 डाइल्यूट जिंक NO3 को होल टू प्लस प्लस H2O दिन्छ है त्यसपछि जिंक प्लस HNO3 वेरी डाइल्यूट लेके दिन्छ दनी जिंक प्लस जिंक नाइट्रेट प्लस यहाँ पनि H2O नै दिन्छ ल अब याद गर्ने तिमीहरुले जहिले पनि जिंक ले कम नाइट्रोजन सँग कम HNO3 सँग नाइट्रोजन डाइअक्साइड दिन्छ के दिन्छ नाइट्रोजन डाइअक्साइड त्यसैगरी मोडरेट सँग नाइट्रस अक्साइड डाइल्यूट सँग N2O र यो सँग भेरी डाइल्यूट सँग NH4NO3 ल यसलाई ब्यालेन्स गर तिमीहरुले यसलाई ब्यालेन्स गर 4 2 2 4 2 2 यता पटी 8 3 3 2 4 त्यसपछि यता पटी 10 4 4 5 यहाँ पनि 4 10 4 3 ल यसको पनि स्क्रिनशट गरेर राखिराख तिमीहरुले है यसको पनि स्क्रिनशट गरेर राखिराख तिमीहरुले अब यसकै तल लेको एक्शन विथ अल्कली अर्को टपिक छ एक्शन विथ अल्कली मेटल जिंकेट दिन्छ यसले के दिन्छ मेटल जिंकेट जस्तै हामीले हेरौं जिंक प्लस NaOH है जिंक प्लस NaOH ले Na2ZnO2 Na2ZnO2 प्लस H2 भनेको सोडियम जिंकेट भनेको यहाँ KOH राख्यो भने K2ZnO2 दिन्छ कुनै पनि मेटल त्यसैले हामीले के भन्न सक्छौ त नि मेटल जिंकेट भन्न सक्छौ अ टाइप अफ मेटल जिंकेट हो टाइप अफ मेटल जिंकेट हो भन्दाखेरि हामीले के लेख्न सक्छौ भन्दाखेरि यसमा अब जिंक इज डिसॉल्वड इन हॉट एंड कॉन्क जिंक इज डिसॉल्वड इन हॉट एंड कॉन्क अल्कली सॉल्यूशन यहां पर हॉट एंड कॉन्क लिख दो अल्कली सॉल्यूशन टू गिव मेटल जिंकेट ल यसलाई स्क्रिनशट गरेर राखि राख्ने यसलाई स्क्रिनशट गरेर राखि राख्ने है त्यसपछि हामी अगाडि बढ्छौं ल स्क्रिनशट गरेर राखेलाई त्यसपछि हामी अगाडि बढ्छौं अर्को छ एक्शन विथ साल्ट्स
एक्शन विथ साल्ट्स है। अब यहाँ आएर साल्ट सोलूशन जिंकले साल्ट सोलूशन ZnSO4 प्लस Cu मेटल में चेंज कर दिन्छा है, लेस इलेक्ट्रोपोजिटिव मेटल। जिंक भन्दा कॉपर के होता नहीं, लेस इलेक्ट्रोपोजिटिव हो, त्यसैले जिंक ले के गर्छ त लेस इलेक्ट्रोपोजिटिव साल्ट सँग, मेटल साल्ट सँग रिएक्शन गरे भने त्यो मेटल साल्ट लाई के गर्छ त भन्दाखेरि मेटालिक मेटल मा चेन्ज गर्दिन्छ। के मा चेन्ज गर्दिन्छ? मेटल मा चेन्ज गर्दिन्छ, मेटल मा चेन्ज गर्दिन्छ, रिप्लेस गर्छ मेटल मा चेन्ज गर्दिन्छ। त्यस्तै हामीले हेरौ Zn प्लस AgNO3 है, Zn NO3 को होल 2 प्लस Ag आउँछ है, यसलाई ब्यालेन्स गरेर मेरो 2 2 र अर्को हेरौ हामीले Zn Au Cn 2 यो एक्वस फर्ममा है, यसको नाम हो सोडियम डाइसाइनोऔरेट, ए सॉरी Zn लेखेछु Na है, सोडियम डाइसाइनो औरेट, डाइसाइनो औरेट। यसले जिंक सँग रिएक्शन गर्यो भने, यसले जिंक सँग रिएक्शन गर्यो भने NaCN NaCN प्लस यसले दिन्छ ZnCN2 ZnCN2 ल। यसको नाम हो, यसको नाम हो सोडियम साइनाइड, सोडियम साइनाइड, सोडियम साइनाइड, र यसको नाम हो तिमीहरुको जिंक सा के भन्छ जिंक साइनाइड, जिंक साइनाइड, जिंक साइनाइड है। अब यसमा के गर्ने भन्दाखेरि अब यसलाई ब्यालेन्स गर तिमीहरुले 2 2। अब हामीले लेख्न सक्छौ यसमा के लेख्न सक्छौ भन्दाखेरि जिंक रिप्लेसेस, जिंक रिप्लेसेस लेस इलेक्ट्रोपोजिटिव मेटल्स लाइक कॉपर सिल्वर गोल्ड एसेट्रा from their salt solution, from their salt solution। अब अर्को छ action with non metal हो, सिम्पल हेर्ने अब जिंक प्लस क्लोरीन सँग के दिन्छ यसले ZnCl2, जिंक प्लस सल्फर ले के दिन्छ जिंक सल्फाइड हो, हिट गरे भने भन्दाखेरि हामीले के बुझ्न सक्छौ भन्दाखेरि लेख्न सक्छौ यसलाई जिंक रिएक्ट्स विथ क्लोरीन एन्ड सल्फर to give chlorides and sulfides of zinc। केमिकल प्रॉपर्टीज यति नै छ जिंक को, केमिकल प्रॉपर्टीज यति नै छ जिंक को। अब हामी सिम्पल कुरा अब अरु एउटा इम्पोर्टेन्ट तिर टॉपिक तिर गएरा छौ है, सानो एउटा छ ग्याल्वनाइजेसन, एउटा छ ग्याल्वनाइजेसन है। त्यो भन्दा पहिला हामीले के पढौ भन्दाखेरि भेराइटीज अफ जिंक, भेराइटीज अफ जिंक है, भेराइटीज अफ जिंक। एउटा भेराइटी त हामीले पढिसकेछौ
स्पेन्टर जिंक यसमा केही भन्नु पर्ने नै छैन हामीले एक्सट्रैक्शन को बेला में भर्टिकल रिटर्ट प्रोसेस में जो एक्सट्रैक्शन करने बेला में जो भर्टिकल रिटर्ट प्रोसेस में जो जिंक निस्किन हम स्पेल्टर जिंक भाई कि भन्दैन स्पेल्टर जिंक भन्ने अर्को छ जिंक डस्ट अर्को छ ग्रैनुलर जिंक यो ग्रैनुलर जिंक तो तिमीहरुले हेरेको होला ल्याब में हाइड्रोजन गैस बनाने बेला में जो जिंक मजा भाचिं एकदम सजिलो तरीका को भाख ग्रैनुलर जिंक भाई अब जिंक डस्ट के भादा खेल जिंक सिंपल कुरा अब जिंक भादा खेल मेल्ट करने जिंक पैला मेल्ट करने हई जिंक पैला मेल्ट करने अभी के भादा खेल ब्लास्ट अफ एयर ब्लास्ट अफ एयर संग के गर्ने दनी ब्लास्ट अफ एयर त्यसमा के गराउने दनी पास गराइसकेपछि जुन धुलो निस्किन्छ त्यसलाई के भनिन्छ जिंक डस्ट भनिन्छ यति हो सिम्पल है मेल्ट गर्ने ब्लास्ट अफ एयर पास गराउने जुन धुलो निस्किन्छ त्यसलाई के भनिन्छ जिंक डस्ट भनिन्छ र यसलाई कसरी गरिन्छ भन्दाखेरि जुन मोल्टेन जिंक पाउँछौ हामीले मोल्टेन जिंक के करने भन्दा खेरि वाटर में के गर्दै भन्दा खेरि पोर गर्दिने वाटर में के गर्दिने भन्दा खेरि पोर गर्दिने कोल्ड वाटर में है कोल्ड वाटर में पोर गर्दिएपछि के हुन्छ भन्दा खेरि हामीले जुन जिंक पाउँछौ त्यसलाई हामी के भन्छौ ग्रैनुलर जिंक पाउँछ र यसको शेप के हुन्छ त नि यसको शेप फिक्स हुँदैन यसको शेप फिक्स हुँदैन यसको शेप के हुन्छ त नि डिफरेंट टाइप को शेप निस्किन्छ त्यसैले लाई के भनिन्छ भन्दाखेरि जिंक डस्ट र ग्रैनुलर जिंक भनिन्छ यसलाई पनि यसको के लेख्नु पर्दैन त्यै पनि केही छ भने यसलाई स्क्रिनशट गरिहाल्ले तिमीहरुले त्यसैले अर्कोतिर जान्छौ हामी ग्याल्वनाइजेशन अर्कोतिर जान्छौ हामी ग्याल्वनाइजेशन ठीक छ ग्याल्वनाइजेशन तिर जान्छौ ग्याल्वनाइजेशन तिर जान्छौ हामी ठीक छ थाहा छ नि ग्याल्वनाइजेशन भनेको सुनेको होला पनि ग्याल्वनाइजेशन भनेको है ग्याल्वनाइजेशन भनेको जिंक को पाता चढाउनु कुनै पनि मेटल में आयरनहरु जस्तो आयरन भयो एल्युमिनियम भयो या कुनै पनि चीज में जिंक को पातलो पाता चढाउनुलाई हामी के भन्छौ ग्याल्वनाइजेशन यसको काम के हो त नि रस्टिङबाट धेरै जसो आयरन माथि चढाइन्छ रस्टिङ भनेको आयरनलाई भिज लाग्नुबाट बचाउनको लागि हामीले के गर्छौ भन्दाखेरि ग्याल्वनाइजेशन गर्छौ पाता चढाउने जिंक को पातलो पाता चढाउने त्यसकोलाई हामी के भन्छौ त नि ग्याल्वनाइजेशन भन्छौ त्यसैले ग्याल्वनाइजेशन लेखौ ग्याल कोटिङ गरिन्छ भन्दाखेरि ग्याल्वो इट इज अ प्रोसेस अफ कोटिङ आयरन और स्टील इट इज अ प्रोसेस अफ कोटिंग आयरन और स्टील विथ थिन लेयर ऑफ विथ थिन लेयर ऑफ मेटालिक जिंक हो अब इसको प्रोसेस है इसको प्रोसेस में सब भाग म एक चोटी प्रोसेस भू तिमी क्लिनिंग या पिकलिंग भाई ठीक दोस्रो में ग्याल्वनाइजेशन में दुईटा प्रोसेस हट प्रोसेस अर्को कोल्ड प्रोसेस या कोल्ड प्रोसेस हम भाई इलेक्ट्रो ग्याल्वनाइजेशन अब यहाँ क्लिनिंग र पिकलिंग भनेको के हो भन्दाखेरि क्लिनिंग र पिकलिंग मानिलेउ यो एउटा स्टील हो या आयरन छ यसलाई हामी म आर्टिकल भनेर भन्छु जुन आर्टिकल में पाता चढाउनु पर्ने छ त्यसलाई के गरिन्छ भन्दाखेरि पहिला सफा गरिन्छ है क्लिनिंग र पिकलिंग में के गरिन्छ भन्दाखेरि सफा कसरी गरिन्छ भन्दाखेरि सबैभन्दा पहिला तिमीहरुले त्यो एउटा पेपर देखला सैंड पेपर जुन आयरन को
रस्ट निकाल्नको लागि एउटा कागज हुन्छ जसमा के हुन्छ त सानो सानो सिसाको टुक्रा र बालुवा मिलाएको हुन्छ है हाम्रोतिर स्ट्रेस कागज भन्छ त्यसलाई त्यो मजाले हो त्यसले के गर्छ भन्दाखेरि त्यसलाई सफा गर्ने त्यसलाई के गर्ने सफा गर्ने र सफा गरिसकेपछि पहिला के गर्ने त नि स्यान्ड ब्लास्ट पेपर भन्छ त्यसलाई हामी हेर्छौ अब स्यान्ड ब्लास्ट पेपरले के गर्ने त नि त्यसलाई सफा गर्ने फर्स्ट स्टेपमा स्यान्ड ब्लास्ट पेपर हामी यसलाई अहिले यतिकै त्यसपछि लेख्छौँ पनि यो ग्यालभनाइजेसन हटाइदिन्छौँ त्यसपछि लेखौँला पनि हामीले क्लिनिङ पिक्लिङमा है स्यान्ड ब्लास्ट पेपरले के गरिन्छ भन्दाखेरि यसलाई पहिला सफा गरिन्छ र त्यस पछाडि के गरिन्छ भन्दाखेरि डाइल्युट H2SO4 या HClमा के गरिन्छ भन्दाखेरि डिप गरिन्छ के गरिन्छ डिप गरिन्छ सफा गर्ने र डाइल्युट HCl र HCl वा H2SO4 को भाँडोमा डिप गरेर एकछिनपछि राख्ने र राखिसकेपछि के गर्ने त नि त्यस पछाडि वाटरले वास गर्ने के गर्ने वाटरले वास गर्ने यो प्रोसेसलाई के भनिन्छ क्लिनिङ एन्ड पिकलिङ त्यसैले अब यो क्लिनिङ एन्ड पिकलिङ क्लियर छ पहिला स्यान्ड पेपरले के गर्ने वास गर्ने स्यान्ड पेपरले वास गर्ने अनि के सफा गर्ने डाइल्युट H2SO4 HClमा चोप्ने अनि त्यसको लागि के गर्ने त वाटरले वास गर्ने भनेपछि हामी लेखौँ अब यसमा हामी अब यसमा के गरौँ भन्दाखेरि लेखौँ क्लिनिङ एन्ड पिक्लिङ है द आर्टिकल विच आर द आर्टिकल आर्टिकलको बारेमा बुझ्ने कि आइरन कि स्टिल या जसमाथि पाता चलाउनु छ द आर्टिकल विच आर टु बी galvanized which are to be galvanized are cleaned by sand blasting paper and then dipped into dilute H2SO4 or HCl, dilute H2SO4 and HCl भनेको आइरनमा आइरन अक्साइड हुनसक्छ माथि त्यो अक्साइड्सलाई हटाउनको लागि भनेको यो कुरो चाहिँ है फिल्म एन्ड आफ्टर द्याट वास्ड विथ वाटर हो अब अर्को आयो ग्याल्भनाइजेसनको हट प्रोसेस है ग्याल्भनाइजेसनको हट प्रोसेस दोस्रोमा ग्याल्भनाइजेसन लेख्ने त्यसको तलतिर हट प्रोसेस लेख्नु है ग्याल्भनाइजेसनको हट प्रोसेसमा पहिला के गरिन्छ भन्दाखेरि त्यो आर्टिकललाई डिप गरिन्छ केमा त नि एमोनियम क्लोराइड र जिङ्क क्लोराइड एमोनियम क्लोराइड र जिङ्क क्लोराइड भएको सोलुसनमा है फ्लक्समा बुझौँ न यसलाई फ्लक्स पनि भन्छ फ्लक्स अफ एमोनियम क्लोराइड र जिङ्क क्लोराइडमा पहिला के गर्ने त नि डिप गर्ने एउटा भाँडोमा दुइटै मिक्स गरेको हुन्छ एमोनियम क्लोराइड र जिङ्क क्लोराइड फिक्स रेसियोमा अनि त्यसलाई के गरिन्छ भन्दाखेरि डिप गरेर एकछिनसम्म राखिन्छ भनेको छ है त्यस पछाडि के गरिन्छ भन्दाखेरि अनि त्यस पछाडि के गरिन्छ यसबाट तुरन्तै निकालेर के गर्ने यो फर्स्ट स्टेप भयो त्यस पछाडि के गर्ने भन्दाखेरि मोल्टेन जिङ्कमा डिप गर्ने त्यो पनि सबै आर्टिकललाई हो जसमा ग्याल्भनाइज गर्नुपर्ने छ त्यसलाई के गर्ने पहिला एमोनियम क्लोराइड र जिङ्क क्लोराइडको फ्लक्समा डिप गर्ने त्यस पछाडि केमा गर्ने त मोल्टेन जिङ्कमा के गर्ने त नि डिप गर्ने के गर्ने मोल्टेन जिङ्कमा के गर्ने त नि डिप गर्ने अनि त्यस पछाडि के गर्ने भन्दाखेरि इमिडिएटली यसलाई निकाल्ने के त नि
इमिडिएटली यस पछि निकाल्ने र इमिडिएटली निकालि सकेपछि एले राम्रो शेप एन्ड साइज र फिनिशिङ दिनको लागि के गर्ने भने त्यो आर्टिकल लाई एउटा रोलर बाट के गरिन्छ पास गराइन्छ जस्तै अब यसलाई के गर्ने त नि यो दुईटा रोलर छ यसरी यो दुईटा रोलर छ अनि रोलरमा के गर्ने भन्दाखेरि यो रोलरमा यसरी पास गरायो भने यसले के गर्छ फिनिशिङ दिन्छ एकदम सर्फेस एकदम सतह राम्रो दिन्छ यसरी रोलरमा यसरी पास गरायो भने यसरी रोलर यो रोलर चलिरहेको हुन्छ त्यतिकै पास गरायो भने यसले के गर्छ राम्रो सेप एन्ड साइज दिन्छ है त्यो भनेको युनिफर्म लेयर अफ जिंक है त्यसलाई फिनिशिङ टच दिनको लागि त्यसैले हामीले लेखौ अब ग्याल्वनाइजेसनको हट प्रोसेसमा म यहाँ माथि लेखिदिन्छु तिमीहरूलाई हट प्रोसेसमा यहाँ माथि लेखिदिन्छु ठिक छ अब हेरौँ हामीले लेखौ द क्लिन आर्टिकल फर्स्ट प्रोसेस एकदम इम्पोर्टेन्ट छ क्लिनिङ र पिकलिङ भनेको त्यस पछाडि के लेखिन्छ हट प्रोसेसमा म लेखिदिँदैछु द क्लिन आर्टिकल The cleaned article is dipped into a flux of ammonium chloride and zinc chloride into layer of layer of flux lekhnu kya layer of flux of ammonium chloride and zinc chloride and finally dipped into molten zinc it is then taken out immediately and given a finishing touch finishing touch to get uniform layer of zinc by passing through ठीक छ अब यसको अर्को छ तिमीहरूको कोल्ड प्रोसेस या इलेक्ट्रो ग्याल्वनाइजिंग कोल्ड प्रोसेस या इलेक्ट्रो ग्याल्वनाइजिंग है यसमा के गरिन्छ भन्दाखेरि सिम्पल कुरा बुझ्ने अब यसमा आर्टिकललाई क्याथोडको रूपमा युज गरिन्छ जिंक रडलाई एनोडको रूपमा युज गरिन्छ है अनि इलेक्ट्रोलाइटको रूपमा के गरिन्छ भन्दाखेरि Na2ZnCN4 भनेको यसको नाम सोडियम टेट्रासायनोजिंकेट लाई के गरिन्छ भन्दाखेरि यसलाई इलेक्ट्रोलाइटको रूपमा युज गरिन्छ सिम्पल कुरा अनि के गरिन्छ भन्दाखेरि
इलेक्ट्रोलाइसिस त थाहा छ तिमीहरुलाई है इलेक्ट्रोलाइसिस त तिमीहरुलाई थाहा छ अनि त्यसपछि के गरिन्छ भन्दाखेरि एउटालाई क्याथोड बनायो एउटालाई एनोड बनायो अनि यो सोडियम टेट्रासाइनाइडलाई इलेक्ट्रोलाइट गरायो र जिंक अनि त्यसपछि इलेक्ट्रिसिटी पास गरायो अनि के हुन्छ एनोडबाट क्याथोडतिर के हुन्छ त नि जिंक के हुन्छ त नि डिपोजिट भएर जान्छ यो आर्टिकललाई क्याथोड भन्छ क्याथोड माथि के भयो त नि जिंक के भयो त नि जिंक के भयो त नि थुप्रिदै गएपछि माथिबाट कोटिङ लाग्छ सिम्पल कुरा यसमा केही छैन है कोल्ड प्रोसेस जिंक रडलाई एनोड जिंक क्याथोड आर्टिकललाई क्याथोड र सोडियम टेट्रासाइनोइड इलेक्ट्रोलाइट युज गरिन्छ इलेक्ट्रिसिटी पास गरायो सिम्पल कुरा यसरी हेर्ने अब तिमीहरुले यो भएको यो जिंक रड भएको यो आर्टिकल भएको हो यो भएको तिम्रो Na2ZN CN4 को इलेक्ट्रोलाइट यहाँ एनोड मोड भएर जान्छ यताबाट के हुन्छ त नि जिंक या माथि के हुन्छ त नि डिपोजिट हुँदै जान्छ भनेको छ ल यसलाई लेखौ अब हामीले कोल्ड प्रोसेसमा यसको एट क्याथोड एनोडको रिएक्शन पनि छ त्यो अब सँगसँगै लेखौला है सँगसँगै लेखौला यसलाई ल लेखौ त अब कोल्ड प्रोसेस या इलेक्ट्रो गैल्वनाइजिंग इलेक्ट्रो गैल्वनाइजिंग त्यसैले त क्लीन द आर्टिकल इज डिपोजिटेड विथ जिंक deposited with zinc electrolytically in this process this process is useful for this process is useful for galvanizing motor parts tubes wires etc ठीक छ in this process वन नंबर मा लेख्ने आर्टिकल इज यूज्ड एज कैथोड दुई नंबर मा जिंक इज अलिकति लेख्नेले यताबाट सुरु गर्यो यो भने जिंक इज यूज्ड एज एनोड र थ्री नंबर मा सोलुशन अफ के लेखा थे सोडियम टेट्रा थायोजिंक साइनो जिंकेट फॉर्मूला था छा Na2ZN एज इलेक्ट्रोलाइट है यो हेरिराख्ने त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि अब यसको प्रोसेस अलिकति लेख्छौँ यसमा के गरिन्छ भन्दाखेरि त्यस पछाडि लेख व्हेन क इलेक्ट्रिक व्हेन इलेक्ट्रिक करेन्ट इज पास थ्रु द सेल जिंक जिंक रॉड डिसॉल्व्स यसरी लेख्दा जिंक रॉड डिसॉल्व्स एंड साइनिंग स्मूथ डिपोजिशन ऑफ
the position of zinc on the surface, zinc on the surface, zinc on the surface, zinc on the surface of article takes of article sheet takes place. Let's go reaction hero aba माथि नै लेखिन्छु यसको रिएक्सन यसलाई स्क्रिन सर्ट गरेर चट्ट राखिहाल त यसको रिएक्सन माथि नै लेखिदिन्छु चट्ट लगाएर Na2 Zn Cn4 केमा हुन्छ त नि 2NaCN plus ZnCN2 Zn CN2 र फेरि यो Zn CN2 Zn plus 2 र 2CN minus 2CN minus this very at cathode के हुन्छ at anode के हुन्छ यो त सिम्पल थाहा छ तिमीहरुलाई है Zn ले Zn plus 2 ले दुईटा इलेक्ट्रोन Zn मेटल कैथोड मा र Zn plus 2 Cn ले के दिन्छ भन्दाखेरि Zn Cn2 ठीक छ ल आजले यति गरौ र अर्को लेक्चरमा हामीले के पढ्छौ भन्दाखेरि कम्पाउन्ड्स अफ जिंक पढ्छौ है ल धन्यवाद